दर्शकबिन नमस्ते हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल इन्ट्रो नेपालको विशेष प्रस्तुतिको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु दर्शकबिन आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ असोज महिनामा रिलिज हुने सात फिल्महरूको बारेमा आउनुहोस् जानु कुन कुन छ यो सात फिल्म र कसले कस्तो व्यापार गर्ला आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन यहाँहरूलाई अवगत नै छ असोज महिनाको पहिलो सातामा रिलिज भएको फिल्म खुसमाले राम्रो व्यापार गरिरहेको छ हलमा सरसर्दे हेर्ने हो भने यो फिल्मले दर्शक राम्रो तानिरहेको छ यसले कति व्यापार गर्यो व्यापार कस्तो भइरहेको छ भन्ने कुरा भने बक्स अफिसको रिपोर्ट आएपछि नै जानकारी हुनेछ अहिलेलाई भने यति बुझौ कि खुसमा फिल्मले राम्रो व्यापार गरिरहेको छ यो महिनामा दर्शकहरूको लागि ठुलो खुसी छ किनभने हरेक शुक्रबार नयाँ नेपाली फिल्म प्रदर्शन हुँदैछ हामीले भर्खरै कुरा गर्यो फिल्म कुष्माको बारेमा भने अब अर्को फिल्म रहेको छ सानो संसार असोजको दोस्रो सातादेखिबाट भने फिल्म सानो संसार प्रदर्शनमा आउनेछ सा। फिल्म सानो संसारमा मध्यम वर्गीय परिवारको सङ्घर्षको कथा झल्किएको छ सिद्धार्थ पुडा सैनीले निर्देशन गरेको यो फिल्ममा सीता देवी तिमल सिना र अनु दहालले मुख्य भूमिका निर्वाह गरेका छन्

पाँचौ कडी हो जसको निर्देशक दिपा निरौलाले गरेकी हुन् बाह्र गाउँ एक्सन थ्रिलर फिल्म हो जसको निर्देशकले गरेका छन् रिलिज हुनेछ ज्वाइ साप छक्का पाँच र बाह्र गाउँ यसले दर्शकलाई थुप्रै विकल्प प्रदान गर्नेछ र फिल्म प्रेमीहरूको मन जित्ने प्रयास गर्नेछ दसैको विधामा दर्शकलाई फुर्सद हुने भएकाले निर्माताहरू यस समयमा आफ्नो